नमस्कार साथीहरु, तपाईहरुलाई टेक्निकल एजुकेसन युट्युब च्यानलमा स्वागत छ। आजको म यस भिडियोमा तपाईहरुलाई लिनक्सको बारेमा चाहिँ डिटेल्समा कुरा गर्न गइरहेको छु र लिनक्स के हो, केका लागि युज हुन्छ र यो चाहिँ कसरी चलाउन सकिन्छ र यसका कमान्ड्सहरु चाहिँ के कस्ता रहेका छन् यसको बारेमा कुरा गर्न गइरहेको छु र लिनक्स चाहिँ बेसिकली भन्ने हो भने विन्डो जस्तै एउटा अपरेटिङ सिस्टम हो जुन चाहिँ फ्री रहेको छ अथवा ओपन सोर्स चाहिँ रहेको छ र जसलाई चाहिँ युज गर्नको कुनै पनि पैसा लाग्दैन। लिनक्सको मेन एडभान्टेज भनेकै ओपन सोर्स अनि फ्री अफ कस्ट युज गर्न मिल्छ। त्यसकारणले गर्दा लिनक्स चाहिँ एकदम धेरै पपुलर रहेको छ र यो चाहिँ तपाईहरुले जसरी नर्मल कम्प्युटरहरुमा हेर्दाखेरि चाहिँ तपाईहरुले धेरैमा चाहिँ विन्डो ओएस देख्न सक्नुहुन्छ, जसको सबै कम्प्युटरहरुमा एउटा बेसिक युजरहरुले चलाउँदाखेरि चाहिँ विन्डो अपरेटिङ सिस्टम धेरै चाहिँ युज गरेको देखिन्छ। फेरि तपाईहरुले भन्नु होला नर्मल युज गर्दाखेरि कम्प्युटरमा त हामीले विन्डो ओएस एकदमै धेरै बढी देख्छौं भन्नु होला हैन। विन्डो ओएस चाहिँ हाम्रो पेड सफ्टवेयर हो र यसलाई चाहिँ हामी नर्मली क्र्याक गरेर फ्रीमा चलाउने चाहिँ सिस्टम रहेको छ र तपाईहरुले चाहिँ इन्डिभिजुअल कम्प्युटरमा चलाउँदाखेरि चाहिँ यो चाहिँ क्र्याक गरेर फ्रीमा चलाउँदै नि हुन्छ। यदि तपाईहरु चाहिँ ग्रुप अफ कम्प्युटरमा प्रयोग गर्नु भएको छ भने विन्डो कम्प्युटर चाहिँ तपाईले फ्रीमा प्रयोग गर्न पाउनु हुँदैन। यसको लागि चाहिँ तपाईले लाइसेन्स पर्चेज गर्नुपर्ने हुन्छ, त्यसपछि मात्रै चलाउन पाइन्छ। तर लिनक्समा भने त्यस्तो हुँदैन। लिनक्स चाहिँ एकदम धेरै राम्रो रहेको छ र लिनक्स चाहिँ नर्मल कम्प्युटरहरुमा भन्दाखेरि पनि सर्भर साइडमा चाहिँ एकदम धेरै बढी युज भएको हुन्छ। सर्भर साइड भन्नाले मतलब तपाईहरुको जुन वेबसाइटहरु होस्टिङ गर्नेदेखि लिएर तपाईको कुनै पनि कम्प्युटर सम्बन्धी सिस्टमहरु चलाइरहेको हुन्छन् ब्याकएन्डबाट, त्यहाँ चाहिँ सर्भरमा राखेर चलाइएको हुन्छ। त्यो चलाउनको लागि चाहिँ लिनक्स एकदम धेरै पपुलर हुन्छ र यसको पपुलारिटी अराउन्ड 90% भन्दा एबभ रहेको छ सर्भर साइडमा। र अब जस्तो मान्छेहरूले नर्मल चलाउँदाखेरि पर्सनल कम्प्युटरको रूपमा चाहिँ विन्डो ओएस चाहिँ एकदम धेरै पपुलर रहेको छ र लिनक्स ओएस चाहिँ नर्मल्ली कसको लागि प्रयोग हुन्छ त भन्दाखेरि जो चाहिँ डेभलपरहरु रहेका छन् उहाँहरुको लागि चाहिँ एकदमै धेरै बेस्ट ओएस हुन सक्छ र त्यस्तै जो चाहिँ सर्भरमा काम गर्न चाहन्छन् अथवा नेटवर्किङ साइडमा चाहिँ काम गर्न चाहन्छन् उहाँहरुको लागि चाहिँ यो चाहिँ एकदम धेरै बेस्ट ओएस रहेको छ र लिनक्स ओएस एकदमै धेरै राम्रो रहेको छ। कस्टमाइज गर्न मिल्छ, आफ्नो हिसाबले सिस्टम बनाउन मिल्छ। यी कुरा चाहिँ यसका चाहिँ बेनिफिटहरु रहेका छन् र नर्मली हामी लिनक्स ओएस चाहिँ कसरी चलाउन सकिन्छ त भन्दाखेरि सिम्पल तपाईहरुले चाहिँ जस्तो VMware अथवा भर्चुअल बक्स जस्तो यो VMware भर्चुअल बक्सहरु चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईहरुले सिम्पली लिनक्स ओएसलाई चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ। सर्भर साइड अथवा डेस्कटप साइडको जुन पनि प्रयोग गर्न सक्नुहुन्छ। सर्भर साइड भन्दाखेरि चाहिँ तपाईको जुनमा चाहिँ CLI मात्रै हुन्छ र अर्को चाहिँ डेस्कटप बेस्ड ओएस पनि रहेको छ जुन चाहिँ पर्सनल कम्प्युटरको लागि युजको लागि चाहिँ रहेको छ र तपाईहरुले चाहिँ सिम्पली लिनक्समा चाहिँ अब विभिन्न किसिमका फ्लेभरहरुको ओएस रहेको छ। सिम्पली तपाईले चाहिँ उबुन्टु ओएस चाहिँ चेक गर्न सक्नुहुन्छ जुन चाहिँ बिगिनरहरुको लागि चाहिँ एकदमै धेरै राम्रो रहेको छ। उबुन्टु ओएस डाउनलोड गर्नको लागि चाहिँ सर्च बारमा गएर उबुन्टु हान्दिनुस्, UBUNTU download भनेर हान्दिनु भयो भने चाहिँ तपाईको यहाँ चाहिँ उबुन्टु ओएस को चाहिँ यो उबुन्टु ओएस को ubuntu.com भन्ने वेबसाइटमा जानुहुन्छ र यहाँ चाहिँ तपाईहरुले उबुन्टु डेस्कटप होम डाउनलोड गर्दा पनि हुन्छ अथवा यसको चाहिँ सर्भर पनि रहेको छ र तपाईले चाहिँ त्यो सर्भर डाउनलोड गरेर पनि चलाउन सक्नुहुन्छ। सर्भरमा चाहिँ तपाईको बेसिकली CLI मात्रै हुन्छ। सुरुमा चाहिँ युज गर्नेले उबुन्टु डेस्कटप पर्सनल कम्प्युटरको लागि चाहिँ युज गर्न सक्नुहुन्छ जुन चाहिँ भर्चुअल बक्स राखेर त्यसमै चलाउन सकिन्छ र सर्भर साइड चाहिँ त्यही जस्तो पर्सनल कम्प्युटरलाई जस्तै गरेर चाहिँ सर्भर साइडमा पनि चलाउन सकिन्छ। कमान्ड चलाउने तरिका चाहिँ सर्भर साइड अथवा डेस्कटप साइड दुवैमा चाहिँ सेम नै रहेको छ र यसमा चाहिँ मैले सर्भर साइडको चाहिँ चलाइरहेको छु। सिम्पली म भर्चुअल बक्समा गए, यहाँबाट म यसको आईपी चेक गर्छु। IPA भनेर हाने भने यसमा चाहिँ मेरो लोकल आईपी छ, अर्को 192.168.128 चाहिँ आईपी रहेको छ। सिम्पली म यसलाई चाहिँ पट्टीमा गएर 192.168.128 पोर्ट मेरो 22 मा चल्छ। लोकल सर्भर भनेर नाम पनि दिन सक्छु र सेभमा क्लिक गरे भने मेरो यहाँ सेभ पनि हुन्छ। नेक्स्ट टाइम मैले यताबाट SSH गरेर चलाउन सक्छु। SSH भनेको चाहिँ रिमोट सर्भरलाई चाहिँ तपाईहरुले पट्टीको थ्रु अथवा कुनै क्लाइन्ट यस्तै एप्सहरु हुन्छ त्यसबाट चलाउन सक्नुहुन्छ। मैले यस गरे र मेरो चाहिँ उबुन्टु ओएस यहाँ आएको छ। जस्तो मेरो चाहिँ युजर रहेको छ अनि पासवर्ड हान्छु म, त्यसपछि म चाहिँ कनेक्ट हुन्छु। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ IPA 192.168
180.128 रहेको छ र यो चाहिँ प्रडक्सन लेभलमा चाहिँ हामीले यसरी नै काम गर्ने हुन्छ। जो चाहिँ सर्भर साइडमा काम गर्ने हुनुहुन्छ उहाँहरूले चाहिँ यसरी नै चलाउनुहुन्छ। र अब कुनै पनि एपहरू यसमा इन्स्टल गर्नु पऱ्यो भने तपाईँ चाहिँ सुडोमा जानुपर्ने हुन्छ। त्यसको लागि तपाईँले चाहिँ सुडो प्रिभिलेज अथवा रुट चाहिँ प्रिभिलेज दिनुपर्ने हुन्छ। रुट भनेको यसमा चाहिँ जसलाई सम्पूर्ण एक्सेस हुन्छ त्यसलाई चाहिँ रुट युजर भनिन्छ। यो चाहिँ युजर रहेको छ। जस्तो मेरो बमबिके एउटा युजर भयो भने एउटा सम्पूर्ण एक्सेस पाएको युजर हुन्छ, त्यसलाई चाहिँ रुट युजर भनिन्छ। जसमा चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ रुट भयो भने यहाँ ह्यास आउँछ, नर्मल युजर छ भने यहाँ डलरको साइन चाहिँ आउँछ। र बेसिक कमान्ड्सहरूको बारेमा कुरा गर्ने भने तपाईँले चाहिँ यहाँ वेबसाइटमा पनि देख्न सक्नुहुन्छ। यहाँ लिनक्सको बेसिक कमान्डहरू यहाँ चाहिँ रहेको छ। बेसिक कमान्डहरू चाहिँ यिनी नै रहेको छन्। जस्तो विन्डोमा जस्तो हुन्छ त्यस्तै नै हुने गर्छ। जस्तो यहाँ चाहिँ देख्न सक्नुहुन्छ pwd करेन्ट डाइरेक्टरी हेर्नको लागि युज हुन्छ। म अहिले कहाँ छु भनेर कुन डाइरेक्टरीमा रहेको छु त्यो चेक गर्नको लागि युज हुन्छ। जस्तो मैले pwd हाने भने म home/bombike भन्नेमा चाहिँ रहेको छ। यसको प्यारेन्ट अथवा रुट डाइरेक्टरी भनेको चाहिँ यो रहेको छ, जुन चाहिँ यहाँ चाहिँ हाम्रो सम्पूर्ण फाइलहरू हुन्छ। र यसपछि चाहिँ कुनै पनि युजर छ भने हाम्रो होमभित्र यहाँ चाहिँ जुन युजर हुन्छ त्यसको चाहिँ यहाँ एउटा डाइरेक्टरी फोल्डर बनेर बस्दा हुन्छ। डाइरेक्टरी भनेको फोल्डर चाहिँ हो। र म मेरो होमभित्र अनि फोल्डरभित्र जान सक्छु। र सुरुमा कुनै पनि युजर कनेक्ट हुँदा चाहिँ यसरी आफ्नो चाहिँ यहाँ होम डाइरेक्टरीको आफ्नो होममा चाहिँ आएको हुन्छ pwd home/bombike। र यसमा चाहिँ तपाईँले विभिन्न डाइरेक्टरीहरू देख्न सक्नुहुन्छ। etc डाइरेक्टरी रहेको छ, फ्याट डाइरेक्टरी रहेको छ, सेयर युजर सेयर हुन्छ, अनि त्यसपछि बिन पनि हुन्छ। बिन डाइरेक्टरीबाट हाम्रो सम्पूर्ण कमान्डहरू बस्दा हुन्छ। यदि आफूले नयाँ कमान्ड बनाउनु पऱ्यो भने बिन डाइरेक्टरीबाट बनाउने हो। यसरी चाहिँ लिनक्स ओएसले चाहिँ काम गर्छ। र कुनै पनि एप इन्स्टल गर्नु पऱ्यो भने सुडो apt get इन्स्टल भनेर कुनै एपको नाम दिनुहोस् अनि त्यसपछि ओके गरिदिनु भयो भने यहाँ चाहिँ तपाईँको इज अलरेडी भनेर आएको छ। जस्तो म कुनै nginx सर्भर इन्स्टल गर्छु, apt get install nginx-y दियो भने मेरो चाहिँ यस आफै आयो भइसक्यो। म इन्स्टल गर्न चाहन्छु भने भयो। यसरी तपाईँले नयाँ एपहरू पनि इन्स्टल गर्न सक्नुहुन्छ। र त्यस्तै अरू नर्मल कमान्डहरू रहेका छन् तपाईँहरूको। जस्तो ls भनेर चाहिँ लिस्ट गर्नको लागि चाहिँ रहेको छ। त्यस्तै cd भनेको कुनै पनि डाइरेक्टरीमा जानु पऱ्यो भने cd प्रयोग हुन्छ। mkdir अथवा rmdir भनेको चाहिँ तपाईँको डाइरेक्टरीहरू नयाँ फोल्डर बनाउनले अथवा नयाँ डाइरेक्टरीहरू डिलिट गर्नको लागि चाहिँ यो कमान्डहरू युज हुन्छ। mkdir अनि फोल्डरको नाम लेखिदिनु भयो भने नयाँ बन्छ। rm चाहिँ रिमुभ गर्नको लागि अथवा डिलिट गर्नको लागि चाहिँ rm कमान्ड युज हुन्छ। टच चाहिँ कुनै फाइल बनाउनको लागि, म्यान चाहिँ तपाईँ कुनै पनि कमान्डको बारेमा डिटेल्समा जानकारी चाहियो भने तपाईँले चाहिँ म्यान अनि कमान्डको नाम दियो भने तपाईँले त्यसको बारेमा डिटेल्समा आउँछ। फर इक्जाम्पल म तपाईँले देखाइदिन्छु। ls थिच्यो भने लिस्ट अफ यहाँ चाहिँ के छ मेरो यहाँ चाहिँ फाइलहरू देखाएको छ। cd home.bombike यहाँ चाहिँ मेरो केही पनि छैन अहिले। जस्तो म एउटा डाइरेक्टरी बनाउँछु mkdir टेस्ट फोल्डर भनेर हाल्यो भने मसँग टेस्ट फोल्डर भनेर चाहिँ आयो। टेस्ट फोल्डरमा cd गरेर म त्यसको भित्र जान सक्छु। कुनै फाइल बनाउनु पऱ्यो भने टच टेस्ट फाइलको नाम txt एक्सटेन्सन दिनु पऱ्यो। यहाँ चाहिँ मेरो फाइल जेनेरेट भएको छ। अघि केही पनि थिएन, अहिले चाहिँ आएको छ। ls गरेर हेर्न सकिन्छ। र यसलाई एडिट गर्नु पऱ्यो भने न्यानो अथवा vi एडिटर भन्ने रहेको छ नि, यस्ता कमान्डहरू युज गरेर तपाईँले चाहिँ यो फाइल हेर्न पनि सक्नुहुन्छ। र म यसमा केही राख्न चाहन्छु टेक्स्टमा र मेरो यहाँ आयो। इन्सर्ट थिचेर म इन्सर्ट मोडमा गएँ, मैले हेलो लेखेँ अनि म यसलाई सेभ गर्छु। स्किप :wq थिचेर अनि त्यसपछि यो फाइलभित्र मेरो के छ त भनेर हेर्दा चाहिँ हेलो लेखेको थियो। क्याट र त्यो फाइलको नाम दियो भने त्यसभित्र के रहेको छ त्यो हेर्न सकिन्छ। टेल कमान्डले चाहिँ त्यसको लास्टमा के छ देखाउँछ। हेड कमान्डले चाहिँ त्यसको सुरुमा के छ 10 लाइनमा त्यो देखाउँछ। र त्यस्तै यो फाइलहरूको चाहिँ ls-lh हान्यो भने यो फाइलमा चाहिँ यहाँ रुट पर्मिसन रुटले बनाएको भन्ने चाहिँ छ। युजर रुट रहेको छ। त्यस्तै ग्रुप चाहिँ रुट नै रहेको छ। यसलाई चाहिँ के एक्सेस छ भन्दाखेरि यहाँ 3वटा चाहिँ हुन्छ। यो फाइल भएको भएर केही पनि छैन। डाइरेक्टरी छ भने चाहिँ d भनेर आउँछ। रिड राइट अनि x भनेको चाहिँ एक्जिक्युट पर्मिसन चाहिँ रहेको छ। फर्स्ट पर्मिसन चाहिँ रुटलाई हुन्छ, सेकेन्ड पर्मिसन चाहिँ ग्रुपलाई हुन्छ
एउटा थर्ड वाला पर्मिसन चाहिँ अदर्स भन्ने हुन्छ, जो चाहिँ थर्ड पार्टी युजर्सहरूले चाहिँ चलाउने गर्छन्। र यसरी यसको मोडहरू पनि चेन्ज गर्न मिल्छ। र इको कमान्ड चाहिँ कुनै पनि कुरा हेर्नलाई चाहिँ हुन्छ। र इको अथवा प्रिन्ट गर्नको लागि क्याट भनिहालेँ मैले, न्यानो बनाउनको लागि भयो सुडो रुटमा जान डिएफ, यसमा चाहिँ कति छ डिस्कको कति युज गरिरहेछ DF-H गऱ्यो भने चाहिँ यसमा कति युज भएको छ, कति साइज छ भनेर चाहिँ यो कम्प्युटरको स्टोरेजको बारेमा देखाउने भयो। र त्यस्तै टार भनेको चाहिँ कुनै पनि कुरा जिप अनजिप गर्नको लागि, टार भनेको चाहिँ जिप गर्नलाई भयो, जिप भनेको जिप बनाउनलाई, अनजिप गर्नको लागि चाहिँ त्यो खोल्नलाई अनजिप कमान्ड युज हुन्छ। युनियन भनेको आफ्नो नाम हेर्ने, एपिटी गेट चाहिँ कुनै पनि एप्लिकेसन इन्स्टल गर्नको लागि, र सिएच मोड सिएच ओन भन्ने रहेको छ। जस्तै पिङ कमान्डको बारेमा कुरा गरेको छ। होस्ट नेम हान्यो भने मेरो होस्ट नेम के रहेको छ त्यही आउँछ, मेरो होस्ट नेम बम्बिके हो, बम्बिके यहाँ छ। र पिङ गरेर कुनै पनि साइटले म पिङ गरेर हेर्न सक्छु। यसरी चाहिँ लिनक्स ओएस चाहिँ चलाउन सकिन्छ। र यसको बेसिक कमान्डहरू रहेको छन्, योभन्दा पनि एडभान्स कमान्डहरू चाहिँ हुने गर्छन्। र जो चाहिँ अलिकति सर्भर साइडमा काम गर्न इच्छुक मान्छेहरू हुनुहुन्छ अथवा ह्याकिङमा इन्ट्रेस्टेड हुनुहुन्छ भने यो लिनक्स ओएस चाहिँ एकदम धेरै बेस्ट रहेको छ। र यो चाहिँ एकदम धेरै युज हुन्छ ब्याकएन्डमा चाहिँ, र एकदम धेरै प्रडक्सनमा प्रयोग हुने, सर्भर साइडमा प्रयोग हुने ओएस चाहिँ लिनक्स ओएस रहेको छ। जो चाहिँ आइटीमा आफ्नो करियर बनाउन चाहनुहुन्छ उहाँहरूको लागि, उहाँहरूले चाहिँ यो चाहिँ सिक्नै पर्ने हुन्छ। र यो सिक्नुभयो भने तपाईँलाई धेरै बेनिफिट पनि हुन्छ। म आफै पनि काम गरेको छु, सर्भरमा काम गर्दाखेरि चाहिँ लिनक्स ओएस चाहिँ एकदमै धेरै प्रयोग गरिन्थ्यो। र ओएस चाहिँ हामी धेरै नै काम गर्ने हुन्छ, ओएस कसरी इन्स्टल गर्ने, ओएसमा सिस्टम कसरी बनाउने भनेर चाहिँ। र लिनक्स ओएसबाट योभन्दा अझ धेरै कामहरू पनि गर्न सक्नुहुन्छ। र तपाईँहरूले चाहिँ यो ओएस चलाउन सिक्न सक्नुहुन्छ। यसै गरी सिक्दै सिक्दै गएर तपाईँहरूले एडभान्स पनि सिक्न सक्नुहुन्छ। सुरुमा चाहिँ तपाईँले यस्तै VMware अथवा भर्चुअल बक्सहरू इन्स्टल गरेर त्यसमा ओएस राखेर चलाउनु भयो भने पनि सिक्न मजाले सकिन्छ। आई होप तपाईँहरूले यो भिडियो एकदम धेरै जानकारीमूलक भयो होला। यदि तपाईँहरूको कुनै सल्लाह सुझाव अथवा क्वेरीहरू अथवा क्वेसनहरू रहेका छन् भने तपाईँहरूले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। र यस भिडियोलाई एउटा लाइक गर्न नबिर्सनु होला। र त्यस्तै यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै टेक्नोलोजी सम्बन्धी नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। र फेरि अर्को यस्तै नयाँ भिडियोमा भेट हुने आशा गर्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, जय नेपाल।